नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, कलाकार भनेको राष्ट्रकै गहना हो। उनीहरूको प्रसिद्धिले स्वयं कलाकारको मात्रै प्रतिष्ठा बढ्दैन, कलाकारको क्षमता र देशको हैसियत अनुसारको प्रसिद्धि अन्तर्राष्ट्रिय जगतमा पनि बढ्दछ। नेपालमा त्यो स्तरको कलाकारहरूको जन्म भलै हुन सकेको छैन, तथापि उनीहरू राष्ट्रका गहना हुन्। उनीहरूले कहीँ न कहीँ देश, समाज र हाम्रो नियतिलाई रिलमा उतार्ने कोसिस गर्दछन्। त्यसैले उनीहरूलाई समाजले सोही अनुसार सम्मानित दर्जा दिएको छ। तर आजकल कलाकारहरू आफ्नो क्षेत्रभन्दा निकै पर, आफ्नो क्षेत्रभन्दा बिल्कुल फरक विधा राजनीतिमा अग्रसर छन्। राजनीतिमा लाग्ने, अझ भनौँ पार्टी प्रवेश गरेर अवसरहरूको खोजी गर्ने कलाकारहरू औँलामा गर्न नसकिने भइसकेका छन्। राजनीतिक दल वा पार्टीमा त्यस्तो के छ जहाँ कलाकारहरूको लड्को लागिरहेको छ? रंगीन पर्दामा देखिएर लोकप्रियता हासिल गरेका कलाकार यति बेला तछाड मछाड गरेर राजनीतिमा होमिएका छन्। ठुला कलाकारहरू ठुलै भागको आश गरेर नेताहरूको पछि लागेका छन् भने साना प्रोफाइलका कलाकारहरू सानै पदमा चित्त बुझाउँदै राजनीतिमा लागेका छन्। अहिले साना कलाकारहरू स्थानीय तहको निर्वाचनमा उम्मेदवारको रूपमा देखिएका छन्। ठुला कलाकारहरू चाहिँ पछि सांसद वा अरू कुनै नियुक्तिको आशमा एक न एक पार्टीको छत्रछायामा लागिरहेका छन्। कुनै समय रेडियो नेपालमा समाचार भनेर होस् वा लोक दोहोरी गाएर चर्चामा रहेकी कोमल ओलीले एकाएक छलाङ मार्दै राप्रपा नेपालमा प्रवेश गरिन्। राप्रपामा प्रवेश गरेर जनताको पार्टी राप्रपा भन्न नभ्याउँदै कोमल ओली केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमालेमा हाम फालिन्। राप्रपाबाट एमालेमा छलाङ मारेकी कोमल ओली पछि राष्ट्रिय सभा सदस्य भइन्। सांसद हुन भ्याएकी कोमल अहिले एमालेको सक्रिय राजनीतिमा छिन्। कोमल पछि अभिनेत्री रेखा थापाले पनि राजनीतिको फेरो समातिन्। कुनै बेला सिंहदरबार अगाडि प्रचण्डसँग कम्मर मर्काएर नाचेकी रेखालाई पनि प्रचण्डले लामो समय माओवादीमा टिकाउन सकेनन्। पछि उनी राप्रपामा प्रवेश गरिन्। अहिले रेखा थापा राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपाबाटै राजनीति गरिरहेकी छिन्। हामी देश बेच्ने पार्टी होइनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देश बेच्दैन, जनताको विचार पनि बेच्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति भनेको यो देशका अग्रज, यो देशका युवा युवतीलाई केन्द्रबिन्दुमा राखेर, गरिब दुखी उत्पीडनमा परेका मानिसलाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। अरू पार्टी जस्तो, अरू पार्टीका जस्ता साउजी छैनन् यो पार्टीमा। त्यो त राजेन्द्र लिङ्गदेनलाई देखेर पनि थाहा हुन्छ तपाईँहरूलाई। कलाकार राजनीतिमा घुमिएको लामै लिस्ट छ। आफूलाई सदाबहार अभिनेत्रीको रूपमा प्रस्तुत गर्ने करिश्मा मानन्दरले पनि यो मुलुकको विकल्पको रूपमा नयाँ शक्ति पार्टीको उदय भयो भन्दै बाबुराम भट्टराईले नेतृत्व गरेको तत्कालीन नयाँ शक्ति पार्टीमा प्रवेश गरेकी थिइन्। नयाँ शक्तिमा लामो समय अडिन नसकेकी करिश्मा केही समय मौन बसे पनि फेरि अहिले एकाएक सूर्यकुमारी भएर उदाएकी छिन्। करिश्मा अहिले एमाले प्रवेश गरेकी छिन्। एमाले प्रवेश गरेपछि सक्रिय राजनीतिमा लागेकी करिश्माले आफ्नो न्वारनको नाम सूर्य कुमारी रहेको भन्न समेत भ्याइन्। गरिदिइहाल्नु कि जस्तो लाग्यो है। मेरो न्वारनको नाम चाहिँ नि सूर्य कुमारी हो है। त्यही कारण सूर्यले यो सोलर सिस्टमलाई धानेको छ, सूर्यले नेपाललाई धान्ने छ। हजुर, लाल सलाम। आफ्नो न्वारनको नाम सार्वजनिक गरेपछि चर्चा र आलोचना दुवै बटुलेकी करिश्मा अहिले एमालेको सक्रिय राजनीतिमा लागेकी छिन्। उनी पार्टीको सभा सम्मेलनमा समेत पुग्न थालेकी छिन्। कोमल, रेखा र करिश्मा राजनीतिमा दौडिँदै गर्दा सँगैका सहयात्री भुवन केसी र श्वेता खड्काले पनि आजबाट औपचारिक रूपमा राजनीतिक दलको झण्डा बोकेका छन्। कुनै बेला एमाले निकट मानिने भुवन केसी आज काङ्ग्रेसमा प्रवेश गरेका छन्। भुवनसँगै अभिनेत्री श्वेता खड्का पनि काङ्ग्रेस प्रवेश गरिन्। नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले केसी र खड्का दुवैलाई बालुवाटारमै कार्यक्रमको आयोजना गरेर काङ्ग्रेसमा भित्र्याए। यी ठुला प्रोफाइलका कलाकारहरू मात्रै होइन, अलिक कम प्रोफाइलका कलाकारहरू पनि आफ्नो औकात अनुसारको पार्टीको फेरो समातेर नेता बन्ने दाउमा छन्। स्थानीय तहमा दर्जनभन्दा बढी नाम चलेका कलाकारहरू उम्मेद्वार बनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार बालेन शाह बाहेक राप्रपाबाट मदन दास श्रेष्ठ, वडा सदस्यमा किशोर भण्डारी, डिट्ठा साहब लगायतका कलाकारहरूमा राजनीतिक रहर जागेको छ। भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भन्ने त्यो भनाइले मलाई मनमा र मेरो मस्तिष्कमा छोयो। त्यसो हो, यही पार्टीमा आबद्ध भएर म सेवा गर्छु भन्ने एउटा अभिलाषा जाग्यो र म यसरी आबद्ध भएँ।
कलाकारले दर्शक श्रोताबाट पाएको माया र लोकप्रियतालाई यति बेला लगेर राजनीतिसँग साटिरहेका छन्। सायद ढल्किदो उमेर र नयाँ पुस्ता हाबी भएर पनि होला कलाकारिता क्षेत्रबाट पलायन हुँदै गएका अघिल्का यी कलाकारहरूले राजनीतिलाई अँगालेका छन्। राजनीति वास्तवमा पेसा होइन, सेवा हो। असल तरिकाबाट सेवा नगरिदिँदा राजनीतिकर्मीहरू जनताको मनबाट हराइरहेका छन्। त्यसको पुरताल कलाकारले गर्न सक्ने पनि होइन। तर पनि केही कलाकारहरू निरन्तर राजनीतिमा हाम फालिरहेका छन् र पार्टीभित्र कुनै अवसर देखिन छाडियो भने, दलहरू कमजोर हुन थाले भने लगत्तै पार्टी छाड्ने र अर्को राजनैतिक दलको फेरो समातिहाल्ने प्रवृत्ति अहिले कलाकारहरूले देखाइरहेका छन्। कलाकारले राजनीति नै गर्न हुन्न भन्ने होइन। लोकतन्त्रमा राजनीतिक दल र त्यसमा प्रवेश हुने हरेक नागरिकको स्वतन्त्रता हो। जसले पनि राजनीति गर्न पाउँछन्, तर जुन विषयमा दखल छैन, जुन विषयमा इमान्दारिता हराइसकेको छ, त्यही क्षेत्रमा कलाकारहरूको लहर चलिरहेको छ। दर्शकवृन्द, हामी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। भुवन केसी नेपाली चलचित्र उद्योगमा स्थापित नाम हो। उनी नायकको रूपमा रङ्गीन पर्दामा दर्शकहरूमा चिनिए। चलचित्र निर्माताको रूपमा पनि उनी अनुभवी छन्। राजनीति चाहिँ उनको विशेषता भन्दा बाहिरको क्षेत्र हो। दर्शकवृन्द, न उनलाई वाक कलाले साथ दिएको छ, न उनी सजिलै मानिससँग घुलमिल हुन सक्ने खुबी भएका व्यक्ति हुन्। राजनीतिमा यी दुवै विशेषता अपरिहार्य छन्। भुवन केसीलाई फिल्मी डायलग बोल्न जस्तो वास्तविक राजनीतिमा अभिव्यक्त गर्न सहज छैन। उनी मात्रै होइन, करिश्मा मानन्दरदेखि राजनीतिमा लागेका थुप्रै कलाकारहरूलाई यो समस्याको विषय हो। कलाकार भुवन केसीको राजनीतिक गतिविधि हेर्दा उनी कुनै अवसरवादी राजनीतिक व्यक्ति भन्दा कम छैनन्। 2070 सालको संविधान सभा निर्वाचनको सङ्घारमा सभासद बन्ने सपना देखेर उनी नेकपा एमालेमा पार्टी प्रवेश गरेका थिए। त्यति बेला उनलाई काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेद्वार बनाउने एमालेले निर्णय गरेको थियो। तर पार्टीमा जीवन बिताएकाहरूलाई मतलब नगरी कलाकारलाई टिकट दिने भन्दै पार्टीभित्र चर्को आलोचना भयो। अन्ततः भुवनले उम्मेद्वारको टिकट पाएनन्। टिकट नपाए पनि आफू जीवनभर एमाले नै रहने त्यसबेला प्रेस विज्ञप्ति मार्फत भनेका थिए। तर उनले एमाले कहिले परित्याग गरे त्यो उनका समर्थकहरूले समेत थाहा पाएनन्। त्यसपछि राजनीतिमा सुन्दै नसुनिएका भुवन 1 महिना अघि काठमाडौँ महानगरपालिकाको मेयरका लागि उम्मेद्वार हुने उनैले स्टाटस मार्फत जानकारी गराए। उनले त युक्रेनमा कलाकारले राष्ट्रपति भएर देश चलाउन हुने, हामी मेयर नहुने भन्दै आफूलाई विश्वचर्चित बहादुर नेता भोलोदिमिर जेलेन्स्कीकै उदाहरण दिए। तर उनको त्यो मेयरको चर्चा 1 हप्ता पनि टिकाउन सकेनन्। त्यसबीचमा उनी पनि रेखा थापाकै बाटो गरी राप्रपामा प्रवेश गर्ने हल्ला पनि चलेको थियो। तर काङ्ग्रेस निकट वरिष्ठ कलाकार निर शाहलाई छेउमा राखेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको हातबाट टिका लगाई काङ्ग्रेसमा प्रवेश गरे। उनीसँग श्वेता खड्का पनि। राजनीतिमा लागेका नेपाली नेताहरूको लागि यस्तो वचनबद्धता त्याग्नु कुनै नौलो कुरा होइन। जुन कलाकारिताबाट राजनीतिमा लाग्न खोजेका भुवनले पनि त्यागे। अवसरका अगाडि पार्टी अदलबदल गर्नु राजनीतिमै लागेकाहरूका लागि सामान्य जस्तै भइसक्यो। कलाकारहरू जसलाई राष्ट्रको गहना भनिन्छ उनीहरू स्वस्थ छविका हुन्छन् भनिन्छ। तर तिनै कलाकारहरू कुन पार्टीमा लाग्दा सुरक्षित भइन्छ, पद पाइन्छ भन्दै पार्टीको गन्ध सुँग्दै पार्टी परिवर्तन गर्ने र फगत आफ्नो राजनीतिक तृष्णा पुरा गर्ने झुन्डमा कलाकारहरू भेला भएका छन्। त्यो क्षेत्रै आफ्नो नभएको, त्यो प्रतिबद्धतै त्यो खालको नभएको, तर फाइदा अहिले केही भइहाल्छ कि भनेर मात्रै लाग्यो भने त त्यो सब कुराहरू सम्भव छैन। त्यो हुँदैन त्यो। र मैले लागे जो सीमित मान्छेहरू लागे देख्छु म, उनीहरू असफल हुनुको पछाडि पनि यही कारण हो। किनभने उनीहरूको प्रतिभा, उनीहरूको ज्ञान, उनीहरूको प्रतिबद्धता त अर्कै क्षेत्रको छ नि। राजनीतिक दल सबैका लागि खुल्ला घर हो। विचार मिल्नेहरू एकै ठाउँमा रहन सक्दछन्। त्यसो त कलाकार राजनीतिमा लाग्न हुन्न भन्ने होइन। विश्वचर्चित भोलोदिमिर जेलेन्स्कीले अहिले युक्रेनको राष्ट्रपति आसनबाट रुसलाई आछु पारिरहेका छन्, जबकि उनको जीवन राजनीतिभन्दा हास्य कलाकारको रूपमा बढी समय बित्यो। तर हुने बिरुवाको चिल्लो पात भने चाहिँ कलाकारहरूमा राजनीतिक क्षेत्र विचार आस्था पनि प्रष्ट हुनुपर्दछ। जेलेन्स्कीको उदाहरण त नेपाली राजनीतिमा भर्खर हिँड्न खोज्दै गरेका कलाकार सामु खोज्नु पनि मूर्खता नै होला।
तर राजनीतिको अलिकति विचार आस्था र गाम्भीर्यता समेत थाहा नपाएका कलाकारहरू राजनीतिको लहरमा पसेका छन्। कुनै समयका वरिष्ठ पत्रकार, वरिष्ठ कलाकार, निर्सा लगायत केही मूर्धन्यहरूलाई अपवाद मान्ने हो भने अहिले खरे भेलसरी राजनीतिक दलमा प्रवेश गर्ने कलाकारहरू केवल फुर्सदको समय कटाउने मेलो मात्रै गर्दैछन्। सदाबहार नायक भनेर चिनिएका भुवन केसी नेपाली चलचित्र उद्योगको हात्ती पाइले नै हुन्। उनको कलाकारिताको उचाइलाई चलचित्र क्षेत्रका नवप्रवेशीहरूले मात्रै होइन, पुराना कलाकारले पनि उत्तिकै सम्मान गर्ने गर्दछन्। तर उनी एकाएक चुनावको मुखैमा नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गरेका छन्। युवा समय र हुन्जेल कलाकारिता गरेका यी व्यक्तिहरू रङ्गीन पर्दामा दर्शकले पत्याउन छाडेपछि अर्थात् समयले नेटो काटेपछि घर्किदो समयमा उनीहरू राजनीतिमा समय बिताउन खोजिरहेको देखिन्छ। विश्राम गर्नुपर्ने समयमा राजनीतिमा होमिन लागेका केही कलाकारहरूको अनुहार वास्तवमा कतिपयले व्यङ्ग्य गरिरहेका छन्। सुरुमा माओवादी पार्टीको राजनीतिमा लागेकी नायिका रेखा थापाले अहिले भने राजनीतिको गति लिन खोजेकी हो कि झैँ देखिन्छ। उनको वाक कला अध्ययन र सर्वसाधारणको सहानुभूति उनीप्रति देखिएकै छ। काठमाडौँको मेयरमा राप्रपाबाट उम्मेद्वार बनेका कलाकार मदनदास श्रेष्ठ पनि छन्। भ्रष्टाचार गर्नु आमाको रगत पिए बराबर हो भनेर पार्टीका हरेक उम्मेद्वारले सङ्कल्प गरेपछि कतिपय सर्वसाधारणले राप्रपा र यिनका नेताहरूलाई हेर्ने दृष्टिकोणमा अलिकति सहानुभूति जगाइदिएका छन्। हामी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। कलाकारहरूको इज्जत, मान र प्रतिष्ठा वास्तवमा नेपाली समाजमा दर्शकहरूले अधिक दिएका छन्, तर स्वयं कलाकारहरूले त्यसलाई बचाएर राख्न चाहिँ सकेका छैनन्। केही कलाकारहरू जीवन पर्यन्त आफ्नो पेसामा समर्पित रहे। कतिपयले चाहिँ दर्शक श्रोताबाट पाएको माया र लोकप्रियतालाई पनि यति बेला लगेर राजनीतिसँग सौदाबाजी गरिरहेका छन्। सायद ढल्किदो उमेर या नयाँ पुस्ता हाबी भएर पनि होला कलाकारिता क्षेत्रबाट पलायन हुँदै गएका अहिलेका यी कलाकारहरूले राजनीतिलाई अँगालेका छन्। कलाकारिता क्षेत्रमा नाम र दाम दुवै कमाएका कलाकारहरू जसरी राजनीतिमा होमिएका छन् त्यो लोकप्रियता कायम राख्न भने निकै पापड बेर्नु पर्ला। कलाकार भएर जनताको समस्या रिलमा उतारे जस्तो रियल लाइफमा काम गरेर देखाउन ठुलै चुनौती छ। देश निर्वाचनमा होमिएको बेला ठुला नेताको घरमा पुगेर अबिर जात्रा र फुलमाला गर्दैमा विगतको साख भने जोगिने सम्भावना हुँदैन। नेताको दलानमा पुगेर पार्टीको झण्डा बोकेर सामाजिक सञ्जालमा फोटो पोस्ट गरेको भरमा राजनीतिले उचाइ लिने र भोलि चुनाव जित्ने दाउले कलाकारहरू राजनीतिमा होमिएका हुन् भने त्यो एक दिवा सपना बाहेक अरू नहुन सक्छ। शुभेच्छुक र आफन्तले बधाई त देलान्, तर स्पष्ट भिजन सहित राजनीतिमा उदाउन नसके जनताले दोहोर्याएर खोज्नेवाला पनि छैन। कलाकारिता क्षेत्रमा एक छत्र राज गरेर राजनीतिमा होमिएका अहिलेका कलाकार बामे सर्दैछन् भन्दा खासै फरक नपर्ला। केही कलाकार कुनै राजनीतिक दलमा लागेर जनताको सेवामा लाग्छु भन्ने मनसायले नै प्रवेश गरेका होलान्, तर पटक पटक पार्टी अदल बदल गरिरहनेको हकमा भने अवसरको खोजीमा स्वार्थ गाँसिएको स्पष्ट हुन्छ। पद नपाए पार्टी फेर्न जहाँ पाइन्छ त्यहीँ जाने चलनले पनि कति कलाकारहरूको राजनीतिक भविष्य दिगो देखिएको छैन। समाज परिवर्तनका लागि भन्दा पनि पदीय लोलुप्ताले राजनीतिक दल रोजिरहेका कतिपय कलाकार भोलि पद नपाए अहिले भएको पार्टीमा बसिरहने ग्यारेन्टी पनि छैन। घरि एउटा लागेको छ, फेरि अर्का लागेको छ, फेरि अर्का लागेको छ। एउटा फाइदा हो भने आज नेपाली काङ्ग्रेस भनेको छ, भोलि एमाले भनेको छ, भोलि माओवादी, पर्सि माओवादी भनेको छ। जहाँ फाइदा छ त्यहाँ दौड्यो भने त्यो पब्लिकले त हेरिरहेको हुन्छ बाहिरबाट। उनीहरूले त तिनीहरूको व्यक्तित्व त अवमूल्यन भइहाल्छ। राजनीति आफै एक कला हो। जसरी 20 वर्ष राजनीति गरेका एक व्यक्ति सिधै अभिनय गर्न सक्दैनन्, त्यसैगरी 20 वर्ष कलाकारिता अभिनय गरेकालाई राजनीतिमा भिज्न चर्कै पर्ला। विभिन्न देशको उदाहरण दिँदै कलाकारले पनि राजनीति हाँक्न सक्छ भन्ने उदाहरण आफूमा खोज्नु सिधा साधी रूपमा कलाकारको मूर्ख्याइ बाहेक अरू नहोला। नेपाली कलाकारमा त्यस्तो असाधारण खुबी देखिएको पनि छैन। राजनीति एक निरन्तरको सङ्घर्ष, सहनशीलता, बहादुरी र रणनीतिको खेल हो। यहाँ अनेकन तिग्डमहरूको हुरी चल्ने गर्दछ। यस्तो हुरी कलाकारहरूले पनि चलाउने गर्दछन्। असम्भवहरू पनि सम्भव तुल्याइन्छ, तर रियलमा होइन, रिलमा मात्रै। अनि बनावटी बहादुरीले राजनीति गर्न सम्भव होला र? कला क्षेत्रमै लामो समय व्यतीत गरेका यादव करेलले नेपाली कुनै पनि कलाकारमा राजनीति गर्ने खुबी नभएको बताए।
आफ्नो क्षमताको क्षेत्र छान्यो भने र त्यसलाई निरन्तरता दियो भने त्यो माथि चढ्दै चढ्दै जान्छ त्यो क्षेत्रमा। अब आफ्नो क्षेत्रभन्दा पृथक चिज त्यो आफूलाई कम ज्ञान भएको वा आफ्नो प्रतिबद्धता कम भएको त्यस्तो क्षेत्रमा केही कुराको फाइदा हुन्छ, यो अपर्च्युनिटी एउटा भेट्टाइयो भने केही भेट्टाइन्छ भनेर लाग्यो भने त्यो त असफलता त सुरुमै असफलताको सम्भावना त बोकिसकेको हुन्छ। त्यो कलाकारमा बौद्धिक र तर्कपूर्ण बहस गर्न सक्ने कलाकारहरू एकदम सीमित छन्। अक्सर कलाकारहरू स्नातक तह समेत उत्तीर्ण नगरेका छन्। अहिले राजनीतिको रहर गरिरहेका कलाकारहरूमा अध्ययन र देश विदेशको राजनीति सम्बन्धहरूको ज्ञानको खडेरीमा छन्। कुनै एउटा कलाकार राजनीतिमा लागेर सांसद भए भन्दैमा उनकै सिको गरेर राजनीतिमा एकुहरिएका हुन् भने त्यो पनि गलत हो। राजनीतिक दल सबैका लागि खुला घर हो। विचार मिल्नेहरू एकै ठाउँमा रहन सक्दछन्, त्यसो त कलाकार राजनीतिमा लाग्न हुन्न भन्ने हुँदै होइन। विश्व चर्चित भलोदिमिर जेलेन्स्कीले अहिले युक्रेनको राष्ट्रपति आसनबाट रुसलाई एक प्रकारको चुनौती दिइरहेका छन्। उनी सफलताको बाटोमा छन्, जबकि उनको जीवन राजनीतिभन्दा हास्य कलाकारको रूपमा बढी समय बित्यो। तर हुने बिरुवाको चिल्लोपात भने झैँ कलाकारहरूमा राजनीतिक चेत र विचार वा आस्था पनि प्रष्ट हुन जरुरी छ। नेपालमा त्यस्ता खालका जेलेन्स्कीको उदाहरण बन्न सक्ने नेपाली कलाकारहरू चाहिँ भेटिन मुस्किल देखिएको छ। स्वयं कलाकारहरूले पनि नेपालमा त्यस्तो खुबी वा क्षमता भएका कलाकारहरू खोज्नु मूर्खता नै हो अहिलेको लागि भनेर भनिरहेका छन्। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।